गेटिङ द अर्डर राइट भनेको छ त तिमीलाई जुन क्वेशन यहाँ दिएको हुन्छ त्यो क्वेशन एउटा राइट अर्डरमा हुन सक्छ या रङ अर्डरमा हुन सक्छ त्यो त राइट अर्डरमा छ भने पनि त्यसलाई हामीले राइट तरिकाले बनाउनु छ रङ अर्डरमा भए पनि त्यसलाई राइट राइट अर्डरमा बनाउनु छ के है त्यसको लागि जुन क्वेसन राइट अर्डरमा दिएको छ त्यसको लागि यो स्ट्रक्चर फलो गर्ने जुन क्वेसन रङ अर्डरमा दिएको छ त्यसको लागि यो स्ट्रक्चर फलो गर्ने है अब क्वेसन पहिला हेरौँ जस्तै फर्स्ट क्वेसन यहाँ दिएको छ रिजाइन्ड फाउन्ड एनदर जब यस्तो दिएको छ है फर्स्ट क्वेसन रिजाइन्ड अनि फाउन्ड एनदर जब भनेर दिएको छ अब यसमा हामीलाई गर्नुपर्ने के छ यसमा यो दुईटा काम छ यो दुईटा काम मान्छेले गरेको छ हि भन्ने मान्छे इक्जाम्पल आएको हुन्छ जहिले पनि यहाँ हि भनेर आएको हुन्छ त तिमीलाई यो दुईटा काममा फाउन्ड आउट गर्नु छ के पत्ता लगाउनु छ कि पहिला रिजाइन गर्ने कि पहिला अर्को जब खोज्ने सपोज म कुनै जब गर्दैछु होइन म कतै कुनै कलेजमा पढाइरहेको छु कुनै जब गरिरहेको छु भने त्यो त्यो जब पहिला म छोड्छु कि पहिला अर्को जब खोज्छु अनि बल्ल यो छोड्ने हो पहिला हामीले अर्को जब खोज्नुपर्छ फर्स्टमा यो काम गर्नुपर्छ कि होइन जस्तै एक ठाउँमा म काम गर्दैछु भने अर्को ठाउँमा जब नपाएसम्म यो छोड्नु हुँदैन अर्को ठाउँमा जब कन्फर्म हुन्छ अनि बल्ल योवाला छोड्ने रिजाइन गर्ने हो नत्र रिजाइन गरिदिन्छु अर्को पाएन भने के गर्छु या अर्को पाउने एक दुई महिना दस दिन लागिदियो भने के हुन्छ बेरोजगार बस्छ सो पहिला हामीले अर्को जब खोज्नुपर्छ अनि त्यसपछि बल्ल हामीले रिजाइन गर्ने भनेपछि फर्स्टमा यो गर्नुपर्नेछ सेकेन्डमा यो गर्नुपर्नेछ तर यो मान्छेले के गरिदियो पहिला रिजाइन गरिदियो अनि पछि जब पायो त्यसले के गरेको छ उल्टो काम गरेको छ त्यो उल्टो काम गर्नु भनेको रङ अर्डरवाला काम गरेको छ त यसलाई के गर्नु पर्यो अब राइट अर्डरमा लेख्नु पर्यो है अब स्ट्रक्चर हेर स्ट्रक्चरमा हामीले के ध्यान दिनुपर्नेछ स्ट्रक्चरमा त्यो राइट अर्डर होस् या रङ अर्डर होस् त्यसको ए नम्बरमा हामीले लेख्दा दुवैको ए नम्बरमा लेख्दा फर्स्टमा गर्नुपर्ने काम फर्स्टमै लेख्नु छ चाहे त्यो रङ अर्डर होस् या राइट अर्डर होस् र सेकेन्डमा गर्नुपर्ने काम सेकेन्डमा लेख्नु छ ए नम्बरमा दुवैको ए नम्बरमा के छ फर्स्ट इभेन्ट फर्स्टमा अनि सेकेन्ड इभेन्ट सेकेन्डमा है तर जुन काम राइट अर्डरमा भएको हुन्छ त्यसो फर्स्ट काम फर्स्टैमा गरेको होला त फर्स्ट काम फर्स्टैमा गरेको होला र त्यसलाई फर्स्टैमा लेख्नु छ भने यसलाई अफर्मेटिभमा लेखिन्छ सब्जेक्ट प्लस भी टू प्लस अब्जेक्ट तर जुन काम रङ अर्डरमा भएको छ त त्यसमा फर्स्ट काम कहाँ भएको होला सेकेन्डमा जस्तै हेर त यो रङ अर्डर छ त फर्स्टमा गर्नुपर्ने काम यसले के गरेको छ सेकेन्डमा गरेको छ तर यसलाई लेख्नु छ हामीलाई फर्स्टमा सेकेन्डमा गरेको छ तर यसलाई लेख्नु छ यहाँ फर्स्टमा भने के गर्ने यसलाई नेगेटिभ बनाइदिने सब्जेक्ट प्लस डिड नट प्लस बी वन गर्ने है र सेकेन्ड काम दुवैमा सब्जेक्ट प्लस बी टू प्लस अब्जेक्टमा रहन्छ बिचमा बी फोर रहन्छ किन छ त्यसपछि दुवैको बी नम्बरमा चाहिँ के हेर बी नम्बरमा दुवैको बी नम्बरमा सेकेन्ड इभेन्ट फर्स्टमा लेखिन्छ है र फर्स्ट इभेन्ट सेकेन्डमा लेखिन्छ जुन राइट अर्डर हुन्छ त्यसमा फर्स्ट इभेन्ट फर्स्टमा र सेकेन्ड इभेन्ट सेकेन्डमा भएको हुन्छ अब सेकेन्डमा भएको इभेन्टलाई यहाँनिर फर्स्टमा लेख्नु पर्दा यसलाई नेगेटिभ बनाइदिने है र फर्स्ट इभेन्टलाई यहाँ सेकेन्डमा लेख्नु पर्दा ह्याट प्लस भित्रीमा गर्ने र राइट अर्डरवाला छ भने अन्टी लगाउने रङ अर्डर छ भने बिफोर लगाउने त्यस्तै जो रङ अर्डर छ त्यसमा सेकेन्ड इभेन्ट त फर्स्टमै भएको हुन्छ नि जस्तै यो रिजाइन त सेकेन्डमा गर्नुपर्ने काम हो तर फर्स्टमै गरेको छ र यसले फर्स्टैमा गरेको छ यहाँ फर्स्टैमा लेख्नु छ भने यसलाई अफर्मेटिभमै राख्ने सब्जेक्ट प्लस बी टू प्लस अब्जेक्टमा र फर्स्टमा गर्नुपर्ने काम यहाँ ह्याट प्लस भित्री र बी फोर लगाउने अब सिम्पल तरिका एउटा के लगाऊ चाहे त्यो रङ अर्डर होस् या राइट अर्डर होस् सिम्पली हामीले यो दुईवटा बनाउनु छ ए नम्बर र बी नम्बर त ए नम्बरमा हामी के लेख्छौँ फर्स्टमा गर्नुपर्ने काम त यो दुवैमा फर्स्टमा गर्नुपर्ने काम के यो हो फाउन्ड अनदर जब है त यसले फर्स्टमा गरेको छैन तर यसले फर्स्टमा लेख्नु छ त फर्स्टमा गरेको छैन तर फर्स्टमा लेख्नु छ भने यसलाई के गरिदिने हामी नेगेटिभ बनाउने कि हि सबैमा सब्जेक्ट हि लाग्छ हि अनि के हुन्छ यहाँ डिड नट फाउन्डको भी वन के हुन्छ फाइन्ड हि डिड नट फाइन्ड एनदर जब हि डिड नट फाइन्ड एनदर जब बिफोर अनि त्यसपछि सेकेन्डवाला काम हि रिजाइन्ड हि डिड नट फाइन्ड एनदर जब बिफोर हि रिजाइन्ड अब यही कुरालाई बी नम्बरमा लेख्दा के गर्छु सेकेन्ड इभेन्ट फर्स्टमा लेख्छु त यहाँ सेकेन्ड इभेन्ट यो
फर्स्ट में फर्स्ट में लेख्नु छ त जस्ताको त्यस्तै छ हैन हि रिजाइन्ड ठीक छ यो रङ अर्डरमा छ यहाँ बिफोर लगाउने बिफोर अनि फर्स्ट इभेन्टलाई ह्याड प्लस भित्री हि ह्याड फाउन्ड को भित्री फाउन्डै हुन्छ फाउन्ड अनदर जॉब सो यसरी हि डिड नॉट फाइन्ड अनदर जॉब बिफोर हि रिजाइन्ड he resigned before he had found another job esto tarikale banaune hai ta so ela screenshot le ma alikati mathi metera feri arko pani euta example timile sikauchu yaha bataucha screenshot li hala hai ela mari mathi yo meta huncha ni ta haina जैसे और को क्वेश्चन है ना और को टू नंबर क्वेश्चन है ना टू नंबर में दिए कुछ सब चेक्ड हीज चेंज लेफ्ट द सो है चेक्ड हीज चेंज लेफ्ट द सो तो चेक्ड हीज चेंज लेफ्ट द सो बने ऐसा वैसे इसको मतलब के बोले हो फिर ता पैसा काउंट करें चेक करें जैसे कुने पसंद मत तीन कुने सामान की ना गया बने पैसा फिर्ता तो दिन्छ नि त पैसा फिर्ता जुन खुद्रा पैसा छ चेन्ज भनेको यो खुद्रा पैसा फिर्ता पैसा पहिला चेक गर्यो काउन्ट गर्यो अनि पसलबाट गयो त फर्स्टमा कुन गर्नुपर्ने हो यो पहिला पैसा चेक गर्नुपर्यो अनि बल्ल पसलबाट जानु पर्यो त्यसले फर्स्टमा गर्नुपर्ने काम फर्स्टमै गरेको छ र सेकेन्डमा गर्नुपर्ने काम सेकेन्डमा गरेको छ भनेपछि यो के भयो राइट अर्डर भयो अब यसको लेख्दा है यसको लेख्दा ए नम्बरमा जहिले पनि फर्स्ट इभेन्ट लेख्नु छ फर्स्ट इभेन्ट या फर्स्टमै भएको छ त अफर्मेटिभ हुन्छ हि checked his change bhayo ani tespachi before ani he left the shop he checked his change before he left the shop ani tespachi yaha b number ma he aba second wala first ma aunu parne to second wala first ma lyauda ke garne negative garne he did not लेफ्ट को भी वन के हुन्छ लीव द सब ही डिड नॉट लीव द सब राइट अर्डर हो तो अंटिल लगाउने अंटिल अनि यसलाई ह्याड प्लस भित्री ही ह्याड चेक्ड हिज चेन्ज हैन यस्तो तरिका लेख्ने अब यसमा तिम्रो बुकमा चाहिँ सी नम्बर पनि दिएको छ तर त्यो सी नम्बर एग्जाममा सोध्ने वाला छैन तिमीहरुले बनाउनु पर्दैन त्यो खासमा के हो भने कन्सिक्वेन्स हो तिमीले यस्तो गर्दा के हुन्छ रङ वाला गर्दा के हुन्छ भने रङ वाला गर्दा तिमी के हुन्छ अघि के थियो अघिको पहिला रिजाइन गर्यो अनि जॉब पछि खोज्यो हैन त के हुन सक्छ यु माइट ह्याव बीन अनइम्प्लॉयड अनइम्प्लॉयड रहनु थियो फर सम डेज यहाँ नि तिमी सही काम गरेको छौ यसको मतलब के भयो यु माइट नॉट बी चीटेड तिमी चीट के तिमीलाई यु आर यु आर नॉट चीटेड तिमी ठगिएनौ यो लेख्नु पर्दैन नराख्दा हुन्छ सी नम्बर गर्नु पर्दैन अर्को जस्तो एउटा गरिराछु जस्तै 3 नम्बर क्वेशन हेर स्टार्टेड ड्राइभिङ द कार अनि यहाँ छ इन्स्योर्ड इट स्टार्टेड ड्राइभिङ द कार अनि इन्स्योर्ड इट यसको मतलब के भयो सपोज तिमी कुनै कारको शोरूममा गयो भने कारको शोरूममा गयो भने के गर्छौ तिमी कारलाई पहिला हेर्छौ नि राम्ररी हैन कार किन्न गयो भने पहिला कारलाई त तिमी राम्ररी हेर्छौ कस्तो छ के छ त्यसमा के छ पहिला इन्स्योर गर्नुपर्छ के फर्स्टमा गर्नुपर्ने काम यो हो अनि त्यसपछि टेस्ट ड्राइभमा जानुहुन्छ नि चाबी दिन्छ भन्छ टेस्ट ड्राइभ गर्नु अनि बल्ल तिमी टेस्ट ड्राइभमा जाने हो नत्र तिमी सबै हेर्दैनौ अनि टेस्ट ड्राइभमा गयो पछि आउँदा मान कतै सिसामा स्क्रेच लागेको छ हैन केही बिग्रेको छ भने के गर्छ तिम्रो नाम लाउँछ तिमीमाथि ब्लेम पुग्छ तिमीले गरे हो भनेर त्यही भएर पहिला चाहिँ इन्स्योर गर्नुपर्छ हेर्नुपर्छ अनि बल्ल कार चलाउनु पर्छ क्या ठिक छ हो या तिमी यतिकै पनि नर्मल पनि मान तिमी ड्राइभ गरिरहेको छौ भने पहिला कार राम्ररी पहिला चेक गर्ने के ब्रेक काम गरिरहेको छ कि छैन हर्न काम गरिरहेको छ कि छैन अनि कार चलाउने हो त फर्स्टमा इन्स्योर गर्नु पर्यो अनि कार चलाउनु पर्यो त यो रङ अर्डरमा छ त्यसले त्यही अनुसारले लेख हि फर्स्ट काम यो हो यसलाई यता लेख्दा नेगेटिभ हि डिड नट
इन्स्योर बी वन हुन्छ इन्स्योर यो इट भने के हो कार हो फर्स्ट मा नाउन हुन्छ डिड नॉट इन्स्योर द कार बिफोर ही स्टार्टेड ड्राइविंग इट ही डिड नॉट इन्स्योर द कार बिफोर ही स्टार्टेड ड्राइविंग इट अनि यसैले अर्को तरिकाले ही इन्स्योर के सेकेन्ड इभेन्ट यो हो ही स्टार्टेड ड्राइभिङ द कार बिफोर ही ह्याड इन्स्योर्ड इट है त इन्स्योर गर्नुभन्दा अगाडि चलाउन थाले त यसरी हामीले राइट अर्डर रङ अर्डर छुट्याएर यसरी लेख्ने सिम्पल तरिकाले हामी के सोच्नुपर्छ फर्स्ट इभेन्ट बी नम्बरमा जै ए नम्बरमा जहिले पनि फर्स्ट इभेन्ट पहिला सेकेन्ड इभेन्ट फर्स्टमा के अरे सेकेन्डमा र बी नम्बरमा जहिले पनि सेकेन्ड इभेन्ट फर्स्टमा र फर्स्ट इभेन्ट सेकेन्डमा लेख्नु छ त यदि राइट अर्डर छ भने राइट अर्डरमा फर्स्ट इभेन्ट फर्स्टमा सेकेन्ड इभेन्ट सेकेन्डमा हुन्छ भने ए नम्बरमा दुवै पोजिटिभ र बी नम्बरमा चाहिँ के हुन्छ फर्स्टवाला नेगेटिभ किनभने सेकेन्ड इभेन्ट फर्स्टमा रहेको छ जुन त्यो भएको छैन नेगेटिभ र रङ अर्डर छ भने ए नम्बरमै नेगेटिभ हुन्छ किनभने ए नम्बरमा फर्स्टमा फर्स्ट इभेन्ट लेख्नुपर्छ जुन रङ अर्डरमा गरेको हुँदैन त्यसलाई नेगेटिभ गर्नु पर्यो र बी नम्बरमा अफर्मेटिभ हुन्छ किनभने बी नम्बरमा सेकेन्ड इभेन्ट पहिला लेख्छौँ जुन रङ अर्डरमा गरेको हुन्छ मान्छेले होइन यस्तो तरिकाले बनाउने है यसमा कसैलाई केही कन्फ्युजन छ म गरिदिन्छु है सर एकचोटि अरू कसले एकचोटि अरू भन्यो भर्खर आयो क्या भर्खर जोइन गरेछ क्या हो एकचोटि अरू भन्दैछ त केही बुझेनौ रूपा कुनै एउटा क्वेसन पहिला मान फोर नम्बर क्वेसन छ साइन द कन्ट्राक्ट रिड इट ओके अब सिम्पल तरिकाले लेख हामीलाई यहाँ के गर्नु छ कन्भर्सेसन बनाउनु छ ए र बी कन्भर्सेसन भन्दा पनि लेख्नु छ ए र बी लेख्नु छ त हाम्रो ए को रुल के हो ए को रुल के हो फर्स्टमा हामी फर्स्टमा गर्ने पर्ने काम लेख्छौँ र सेकेन्डमा सेकेन्डमा गर्ने काम लेख्छौँ बीमा चाहिँ के गर्छु सेकेन्डमा गर्ने काम पहिला लेख्छौँ र सेकेन्डमा चाहिँ फर्स्टवाला काम लेख्छौँ यति थाहा छ नि ए नम्बरमा फर्स्टवाला फर्स्टमा सेकेन्डवाला सेकेन्डमा र बी नम्बरमा सेकेन्डवाला फर्स्टमा फर्स्टवाला सेकेन्डमा यति थाहा छ अब त्यो गर्ने बेलामा हामीले यहाँ हेर्नु पर्यो यो मान्छेले कुन काम कति बेला गरेको छ अब यहाँ हेर त साइन द कन्ट्राक्ट मान कुनै तिमी केही कुरा कन्ट्राक्ट साइन गर्दैछौ केही कुराको होइन त त्यो पहिला साइन गर्छौ कि पहिला त्यो पढ्छौ पहिला पढ्छौ होइन सपोज म केही कुराको एग्रिमेन्ट गर्दैछु भने पहिला म के गर्छु पढ्छु फर्स्टमा पढ्नु पर्यो अनि बल्ल साइन गर्नु पर्यो त पहिला साइन गर्छु अनि पढ्छु त ओहो मलाई त ठग्यो भने हुन्छ नि त पहिला हामीले पढ्नु पर्यो भने चाहिँ फर्स्टमा गर्नुपर्ने काम यो हो सेकेन्डमा गर्नुपर्ने काम यो हो तर यो मान्छेले के गरेको छ पहिला साइन गरिदियो अनि बल्ल पढ्यो यो रङ गरेको छ त यो रङ गरेर राइट गरेर त्यो सोच्नुभन्दा पनि सिम्पली अब ए नम्बरमा हामी के लेख्नुपर्ने छ फर्स्टवाला इभेन्ट लेख्नुपर्छ फर्स्टमा कुन गर्नुपर्ने यो हो अब यसलाई यहाँनिर लेख्नु छ हेर त यहाँनिरको कुरा यहाँनिर लेख्नु छ मतलब सेकेन्डमा गरेको कुरा फर्स्टमा लेख्नु छ भने यसलाई के गर्ने नेगेटिभ गरिदिने सेकेन्डमा कुरा सेकेन्डमा लेख्ने बेलामा अफर्मेटिभ फर्स्टमा कुरा फर्स्टमा गर्ने बेलामा अफर्मेटिभ तर यसलाई यहाँ ल्याएर लेख्नु छ भने के हुन्छ नेगेटिभ भन्छ
तो इसको नेगेटिव कर, ही डिड नॉट रीच, इट बने क्यों कॉन्ट्रैक्ट हो, द कॉन्ट्रैक्ट, ही डिड नॉट रीड द कॉन्ट्रैक्ट बिफोर अनुयो यतापटि जान्छ, यतापटि जहिले पनि अफर्मेटिभ, ही साइन्ड इट, एकचोटि प्रणाम, क्लियर छ, यति बुझ्यो नि, फर्स्टमा गर्नुपर्ने काम यसलाई यता लेख्नु छ, तर यो सेकेन्डमा गर्नु छ यसलाई नेगेटिभमा गरिदिने, यो यता जान्छ। अब बी नम्बरमा के गर्छौँ हामी, सेकेन्डमा गरेको कामलाई फर्स्टमा लेख्छौँ, सेकेन्डमा कुन गर्नुपर्ने हो, यो यसलाई फर्स्टमा लेख्नु छ, यहाँनिर यो फर्स्टैमा छ र फर्स्टैमा लेख्नु छ भने के गर्ने, अफर्मेटिभ गर्ने, हि साइन्ड द कन्ट्र्याक्ट, फर्स्टमा छ फर्स्टैमा लेख्नु छ, साइन द कन्ट्र्याक्ट बिफोर, अनि त्यसपछि अब ह्याड प्लस भित्री, ह्याड रिडको भित्री के हुन्छ, रिड नै हुन्छ, रिड इट यसरी बनाउनु, केही गाह्रो छैन यसमा, यो काम यहाँनिर यो मान्छेले कहाँ गरेको छ, सेकेन्डमा गरेको छ नि, फर्स्टमा गर्नुपर्ने काम हो तर यसले गरेको छ सेकेन्डमा, यसलाई हामीले लेख्नु छ यहाँ फर्स्टमा, यो जब ठाउँ चेन्ज हुन्छ नि त नेगेटिभ हुन्छ, रङ अर्डर होस् राइट अर्डर होस्, हामीले एउटै कुरा के सोच्नु छ, यदि ठाउँ चेन्ज भयो भने हामीले नेगेटिभ गर्ने, तर रङ अर्डरवाला जो होला त्यसमा यो फर्स्टवाला नै नेगेटिभ हुन्छ, राइट अर्डरवाला जो होला त्यसमा यहाँ नेगेटिभ हुन्छ, राइट अर्डरमा यो नेगेटिभ हुन्छ, रङ अर्डरमा यो नेगेटिभ हुन्छ, त्यही त छ नि, र राइट अर्डर छ भने यहाँनिर बीमा अन्टिल हुन्छ, रङ अर्डर छ भने बिफोर हुन्छ, यो जहिले पनि ह्याड प्लस भित्री नै हो, यो जहिले पनि सब्जेक्ट प्लस बिटु नै यो बिफोर नै रहन्छ, मात्र यहाँनिर कन्फ्युजन छ, यहाँनिर हामी के गर्ने, फर्स्टमा गर्नुपर्ने काम यता लेख्नु छ, भएको छ भने अफर्मेटिभ, छैन भने त्यसलाई नेगेटिभ, यो पनि त्यस्तै सेकेन्ड इभेन्ट लेख्नु छ, भएको छ भने अफर्मेटिभ, छैन भने नेगेटिभ, ठिक छ, ल बाँकी अलिकति घरमा दिमाग लगाउनु पछि आफै आइहाल्छ, आएन भने त फेरि म सधैँछु, अलिकति घरमा बसेर अलि स्ट्रक्चरमा ध्यान दिनुपर्छ है, स्ट्रक्चर धेरै गाह्रो छैन, सजिलो छ, यति मैले ठिक छ गरिहाल्छु नि, मेन हिजोको भिडियो के भयो नि त्यो, मैले यो काट्ने बेलामा त्यो कन्भर्टिङ हुन्छ, त मैले कन्भर्ट उनी गर्न सकिनँ कि, अचानक कुनै घटना घट्नु होइन, अचानक कुनै घटना घट्नु, सपोज म पढाइरहेछु होइन, पढाइरहेछु अनि सोच्दै नसोचेको घटना होइन, जस्तै हिजो म पढाइरहेको थिएँ होइन, कति 8 बजे बेलामा पढाइरहेको थिएँ, अचानक स्ट्यान्ड खस्यो होइन, अब त्यो कसरी खस्यो, कसरी खस्यो, आफै स्ट्यान्ड खस्यो, त्यो अनएक्सपेक्टेड कुरा भयो नि, तिमी कतै गइरहेछौ अचानकै पानी पर्न थाल्यो, अचानकै केही हुने, त्यो अनएक्सपेक्टेड कुरा हो, त अनएक्सपेक्टेड इभेन्ट हामी जहिले पनि सिम्पल पास्टमा देख्छौँ, त्यसको लागि यहाँ दुईवटा रुल दिएको छ, त्यो दुइटै रुल तिमीले फलो गर्नुपर्छ, इक्जाममा जुन पनि सोधिदिन सक्छ, त्यही भएर यहाँ चाहिँ दुइटै गर्ने, एउटा छ सब्जेक्ट प्लस ह्याड ओन्ली जस्ट प्लस भित्री प्लस अब्जेक्ट प्लस वेन प्लस सिम्पल पास्ट, अर्को छ नो सुनर ह्याड प्लस सब्जेक्ट प्लस भित्री प्लस अब्जेक्ट देन प्लस सिम्पल पास्ट, यस्तो है त, अब यसमा हामीले गर्नु के छ, यो जुन सेकेन्ड इभेन्ट यो जुन छ नि यही हो अनएक्सपेक्टेड इभेन्ट, अनएक्सपेक्टेड इभेन्ट यही हो, त अनएक्सपेक्टेड इभेन्ट जहिले पनि सिम्पल पास्टमा हुन्छ, चाहे त्यो सिम्पल पास्टको सब्जेक्ट प्लस भी टू प्लस अब्जेक्टको फर्ममा हुनसक्छ, अर
ऑब्जेक्ट एंड सब्जेक्ट वाज वेयर प्लस भित्री हुन सक्छ मतलब एक्टिव और पैसिव जुनमा पनि हुन सक्छ के तर सिम्पल पास्टमा हुन्छ र बाकी जुन यो दुईटा कुरा छ यो दुईटा इभेंट कस्तो भने एक्सपेक्टेड कुरा के तिमीले गरेकै थियौ यस्तो भयो कि जस्तै भन्छ नि ए यार म त कलेज पुगेकै थिएँ कि पानी पर्न थाल्यो कलेज पुगेकै थिए कि पानी पर्न थाल्यो पानी पर्नु के हो अनएक्सपेक्टेड कुरा हो र कलेज जानु एक्सपेक्टेड कुरा हो म कलेज गइरहेको थिएँ कलेज पुगे पुग्ने बित्तिकै पानी पर्न थाल्यो हो त के हुने बित्तिकै के भयो त्यो हुने बित्तिकै कुरा चाहिँ यो स्ट्रक्चरमा लेख्ने कि हेड ओन्ली जस्ट लगाएर गर्ने अरू यसको सट्टामा नो सुनर लगायो भने हेड अगाडि अनि पछि सब्जेक्ट आउँछ हेड ओन्ली जस्ट लगाउँदा यहाँनिर वेन लगाउँछौ नो सुनर लगाउँदाखेरि यहाँनिर देन लगाउँछु किन नो सुनर सुनर भनेको कम्पेरेटिभ डिग्री हो कम्पेरेटिभ डिग्री त देन लाग्छ है त अब क्वेसन यहाँनिर दिन्छ अलिकति 11.6 फर्स्टवाला चाहिँ डिफिकल्ट क्वेसन छ सेकेन्डवाला सजिलो हुन्छ त्यसको हामीले सेन्स बुझ्नुपर्ने हुन्छ जस्तै यहाँ दिएको छ पिस्टक्स ब्रेक डाउन अन फर्स्ट डे ल अर्को 2 क्वेसन छ Manchester player breaks leg in first minute of match. New King एब्डिकेट यस्तो यस्तो क्वेसन हुन्छ होइन यस्तो यस्तो क्वेसन हुन्छ जस्तै यहाँ 4 हेर सबैको म बनाउँदिनँ आफै बनाउनु ज्वेल थिप कट रेड ह्यान्डेड यस्तो दिएको छ अब यो क्वेसन्सहरूमा हामीलाई के पहिला फाइन्ड आउट गर्नु छ केही क्लु दिएको छ कि के त्यस्तो भएकै थियो कि के भयो क्लु दिएको छ त्यो क्लु खोज्नु छ जस्तै यहाँ के भन्यो पिस्टक्स ब्रेकडाउन यो ब्रेकडाउन भङ हो ब्रेकडाउनको मतलब भङ भयो र पिस्टक्सको मतलब शान्तिपूर्ण वार्ता शान्तिपूर्ण वार्ता कसको बिचमा हुन्छ मलाई दुईटा को बिचमा हुन्छ जस्तै सरकारको र विद्रोहीको बिचमा हुन्छ दुईटा झगडियाको बिचमा के जस्तो होला सरकार र विद्रोहीको बिचमा आतङ्कवादीको बिचमा मलाई शान्तिपूर्ण वार्ता भयो सुरु भयो फर्स्ट डेमै ब्रेक भयो अब हेर क्लु के दिएको छ फर्स्ट डेमै ब्रेक भयो शान्तिपूर्ण वार्ता भङ भयो यो अनएक्सपेक्टेड कुरा भयो किनभने मानव वार्ता सुरु भयो भने वार्ता सुरुको मतलब के वार्ता सुरु हुनुको मतलब हुन्छ केही राम्रो कुरा हुन्छ भनेर एक्सपेक्ट गरेको हुन्छ नि त शान्त होला कुरा मिल्छ होला सहमति होला भनेर एक्सपेक्ट गरेको हुन्छ तर भङ भयो त यो भङ हुनु के हो अनएक्सपेक्टेड हो भनेपछि हामीलाई यहाँ अनएक्सपेक्टेड कुरा दिएको छ र एक्सपेक्टेड कुरा हामीले लेख्नु छ यहाँको लागि यो भयो यो कसरी गर्ने यहाँबाट क्लु हेर्ने अन फर्स्ट डे पहिलो दिनमै भङ हुनुको मतलब के बुझ्छौ शान्तिपूर्ण वार्ता सुरु भएकै थियो कि भङ भयो फर्स्ट डेको मतलब के सुरु भएकै थियो त्यही कुरा हामीले यहाँ लेख्नु छ पीस टॉक्स हैड ओन्ली जस्ट स्टार्टेड Peace talks had only just started. Shantipurna Varta Suru Bhayakai Thiyo. When, right? They, plural sa they, and break ko V2, broke down. Shantipurna Varta Suru Bhayakai Thiyo. Ki bhang bhayo. Yo ke bhayo? Unexpected event hiya cha. Peace talks break down. Broke gar di, V2 gar di. Ki na? Abhi first day ko matlab ki bhayo? Suru Bhayakai Thiyo. अब कसैले स्टार्टेड लेख्न सक्छ कसैले बिगन लेख्न सक्छ जे पनि हुन्छ अब यसैलाई नो सुनर लगाएर बनाऊ नो सुनर भयो र नो सुनर लगाएपछि पहिला के आउनु पर्यो ह्याड ह्याड अनि सब्जेक्ट सब्जेक्ट चाहिँ यहाँ पिस्टक्स लेख्न मिल्छ पिस्टक्स नो सुनर ह्याड पिस्टक्स ठिक छ अब भित्री यहाँ भित्री के लेखेको छ स्टार्टेड लेख स्टार्टेड अनि नो सुनर लगाउँदा ध्यान लगाउने त्यसपछि शान्तिपूर्ण वार्ता सुरु भएकै थियो कि भङ भयो यस्तो कुरा हामीले यो खोज्नु पर्छ फर्स्ट डे भन्नु भनेको भर्खर सुरु भएकै थियो भनेर बुझ्नु पर्यो कि
त्यस्तै यहाँ ल्याएर त के भन्यो, म्यान्चेस्टर प्लेयर ब्रेक्स लेग इन फर्स्ट मिनट अफ म्याच. म्यान्चेस्टर के हो, क्लबको नाम हो. पछि म्यान्चेस्टर भने क्लबको एउटा खेलाडी, फुटबल क्लब छ नि त, म्यान्चेस्टर भने क्लबको खेलाडी. ब्रेक्स लेग इन फर्स्ट मिनट अफ म्याच, खुट्टा भाँच्यो. त्यो प्लेयरको खुट्टा भाँच्नु चाहिँ के हो, अनएक्सपेक्टेड कुरा हो. त यो अनएक्सपेक्टेड कुरा त दियो तब, त यहाँ भन्छ फर्स्ट मिनट अफ म्याच, म्याचको पहिलो मिनट भए. पहिलो मिनटको मतलब के, म्याच सुरु भएकै थियो कि खुट्टा भाँच्यो, त्यही सेन्स आउँछ. यहाँ लेख द म्याच ह्याड ओन्ली जस्ट बिगिनको भित्री बिगन, कसैले स्टार्ट पनि लेख्न सक्छ तर बिगन भयो हुन्छ खासमा. द म्याच ह्याड ओन्ली जस्ट बिगन, म्याच सुरु भएकै थियो वेन, कसको खुट्टा भाँच्यो, म्यान्चेस्टर प्लेयरको. अ म्यान्चेस्टर प्लेयर ब्रेकको भित्र के हुन्छ, ब्रोक हिज लेग. म्याच सुरु भएकै थियो कि एउटा म्यान्चेस्टर प्लेयरको खुट्टा भाँच्यो, अनएक्सपेक्टेड इभेन्ट भयो उता. यता यो कुरा यस्तो, अब यसलाई नो सुनर लगाएर बनाऊ. नो सुनर ह्याड द म्याच, नो सुनर ह्याड द म्याच बिगन, अनि यहाँ लेख्ने देन म्यान्चेस्टर प्लेयर ब्रोक हिज लेग. म्याच सुरु भएकै थियो कि एउटा म्यान्चेस्टर प्लेयर खुट्टा भाँच्यो. सरी, त्यस्तै यहाँ छ न्यू किङ एब्डिकेट्स. एब्डिकेट्सको मतलब राजगद्दी त्याग्नु, राजीनामा दिनु. त राजीनामा दिनु चाहिँ के हो, राजाले राजीनामा दिनु, राजगद्दी छोड्नु भनेको अनएक्सपेक्टेड कुरा भयो. कुन राजा, त यहाँ भन्छ न्यू किङ. न्यू किङको मतलब के, भर्खर राजा बनेको थियो है, भर्खर राजा बनेको थियो. हि ह्याड ओन्ली जस्ट बिकम द किङ, हि ह्याड ओन्ली जस्ट बिकम द किङ, भर्खर राजा बनेकै थियो, भएकै थियो वेन हि एब्डिकेटेड. राजा भएकै थियो कि राजगद्दी छोड्यो. अब यसरी नो सुनर लगाएर बनाऊ. नो सुनर ह्याड हि बिकेम को भित्री बिकम द किङ, राजा बनेकै थियो कि देन हि एब्डिकेटेड. यो अलिकति डिफिकल्ट जस्तो छ, तर खासै डिफिकल्ट छैन. मेन यसमा हामीले सेन्स बुझ्नुपर्छ, मिनिङ. जस्तै यसमा न्यू दियो त न्यूको मतलब के, भर्खर राजा बनेको थियो. यसमा फर्स्ट मिनट भन्यो, फर्स्ट मिनटको भन्नुको मतलब के, म्याच भर्खर सुरु भएको थियो होइन. फर्स्ट डे भन्यो, यसको मतलब के, वार्ता भर्खर सुरु भएको थियो. त्यस्तै यहाँ हेर्दा त फोर्थमा ज्वेल थिफ कट रेड ह्यान्डेड. त ज्वेल थिफको मतलब त्यो गहना चोराउने चोर, गहना चोर्ने चोर समातियो, समात्नु के भयो, अनएक्सपेक्टेड कुरा. कसरी रेड ह्यान्डेडको मतलब रङ्गे हात. रङ्गे हात कब हुन्छ, रङ्गे हात मतलब यसरी सही सामान उठाइरहेको पकाइहाल्यो, समातिहाल्यो होइन. यसरी माना कुरै सामान चोर्न गयो, त्यसरी चोरी नै रहेछ, चोरीले घर गएको सामान त्यस्तो होइन. रेड ह्यान्डेडको मतलब हुन्छ, रङ्गे हात पक्राउ पर्नुको मतलब हुन्छ, यसरी माना सामान उठाएकै छ कि समातियो, त्यसलाई रङ्गे हात भन्छ. त्यसमा त्यस्तै लेख्ने, द थिफ ह्याड ओन्ली जस्ट पिक्ड अप द ज्वेलरी वेन द पुलिस कट हिम. यसरी पिक्ड अप द ज्वेलरी, गहना यसरी उठाएकै थियो कि पुलिसले समात्यो, यस्तो तरिकाले लेख्ने है. त अर्को फाइभ नम्बर क्वेसन छ, मिसिङ फर्स्ट हस्बेन्ड रुइन्स हनीमुन. हराएको पहिलो हस्बेन्डले हनीमुन बर्बाद गरे, यसको मतलब कि वुमनले भर्खर अर्को बिहे गरेको थियो होला कि पहिलाको हस्बेन्ड आइहाल्यो होला. त्यस्तै सिक्स नम्बर छ, न्यू क्यासिनो डिस्ट्रोइड इन ब्लेज. ब्लेज मतलब आगो, नयाँ क्यासिनो आगोमा जलेर बर्बाद भयो. जल्नु के हो, आगोमा जलेर बर्बाद हुनु भनेको अनएक्सपेक्टेड कुरा हो. कुन क्यासिनो, नयाँ क्यासिनो, यसको मतलब भर्खर सुरु भएकै थियो कि जल्यो. ट्याङ्कर सिङ्क्स अन मेडन भोइज. ट्याङ्कर भनेको जहाज, जहाज डुब्यो. मेडन भोइज भनेको पहिलो यात्रामा, पछि यात्रा सुरु गरेकै थियो कि डुब्यो, यस्तो भने सेन्स आउँछ है. त ल, यसलाई यो स्क्रिनसट ल्याउँ त, म यतापट्टि एउटा गरिदिन्छु. हाम्रो टाइम पनि सक्नु लागिसक्यो, ठ्याक्कै कति मिनट छ हामीसँग, 2 मिनट छ. गरिदिन्छु म त्यो माथिको स्ट्रक्चर मेट्छु. ओके, अब यता पछाडिपट्टि प्र्याक्टिसमा क्वेसन दिएको छ, त्यो चाहिँ सजिलो छ, त्यो म एउटा गरिदिन्छु, बाँकी भोलि त फेरि तिमीलाई आएन भने गरिदिन्छ. यहाँ दिएको छ द
the audience came out of the cinema. यस्तो दिएको छ. अब यसमा हेर है, यो क्वेसन्सहरूमा के थियो, अनएक्सपेक्टेड कुरा दिएको थियो र एक्सपेक्टेड कुरा यो ह्याड भन्ने जस्टसँग लगाउने भयो, नसुनरसँग लगाउने भयो, हामीले खोज्नु पर्ने थियो. यसमा चाहिँ के छ, एक्सपेक्टेड कुरा दिएको छ, त्यसलाई हामीले यो ह्याड भन्ने जस्टको स्ट्रक्चरमा राख. द अडियन्स ह्याड ओन्ली जस्ट है, केमको भित्र के हुन्छ, कम कम आउट अफ द सिनेमा, यो कुरा दिएको छ, त्यही भावले लेख्ने. द अडियन्स ह्याड ओन्ली जस्ट कम आउट अफ द सिनेमा, अडियन्सहरू सिनेमा वा हलबाट बाहिर आएकै थियो है, मान अडियन्सहरू सिनेमा हलबाट बाहिर आयो, त सिनेमा हलबाट बाहिर आएकै थियो कि के भयो, केही एउटा यस्तो कुरा अनएक्सपेक्टेड कुरा आफूले अब लेख्नु छ. माना सिनेमा हलबाट बाहिर निस्क्यो, त्यही बेला सिनेमा हलभित्र बम पड्क्यो या पानी पर्न सुरु भयो, यस्तो केही. When the bomb exploded, बम के भयो, पड्कियो, अडियन्सहरू सिनेमा हलबाट बाहिर आएकै थियो कि बम पड्कियो, त यो बम पड्किनु चाहिँ के भयो, बम विस्फोट हुनु गयो, के भयो, अनएक्सपेक्टेड कुरा भयो. त हामीलाई यहाँ आफूले अनएक्सपेक्टेड कुरा लेख्नु छ. पहिलावालामा अनएक्सपेक्टेड दिएको थियो, एक्सपेक्टेड खोज्नु थियो, यसमा चाहिँ एक्सपेक्टेड दिएको छ, अनएक्सपेक्टेड आफूले जे पनि लेख्दा हुन्छ सब्जेक्ट प्लस भी टूमा है त. अब यसरी नो सुनरमा बनाऊ, नो सुनर ह्याड द अडियन्स कम आउट अफ द सिनेमा देन, नो सुनर ह्याड द अडियन्स कम आउट अफ द सिनेमा देन द बम एक्सप्लोडेड, यही कुरा यहाँ लेखिदिनु, द बम एक्सप्लोडेड, यसरी बनाउने है त. आई रिच द सोर, सोर भन्नु भनेको समुद्रको किनार, भनेपछि म समुद्रको किनारमा पुगेँ, समुद्रको किनारमा पुग्ने बित्तिकै के भयो त्यो कुरा, आई ह्याड ओन्ली जस्ट रिच द सोर वेन सुनामी केम, सुनामी आयो, यसरी गर्दा हुन्छ. वेन द सिप सैंक इन टू द सी, जहाज डुब्यो अचानक हुने इभेन्ट. ल हाम्रो टाइम सकिसक्यो है, सो बाकी हामी युनिट 11 हाम्रो सकिसक्यो, भोलि होइन अनि बनाएर सुन्नहरुको चिमिनी अब यो व्हाट्सएपमा सोध्नु है, व्हाट्सएपमा सोध्नु, व्हाट्सएपमा, किनभने हाम्रो टाइम अब आफै कटिहाल्छ है. ल ल ल ल सर, त्यो युनिट 1 को भिडियो हालिदिनु ल, हालिदिन्छु, हेर्नु.